दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। कोभिड-19 का कारण विश्वको अर्थतन्त्र नै यतिखेर धराशायी हुने स्थितिमा पुगेको विश्लेषणहरू हुन थालेका छन्। यद्यपि पछिल्लो समयमा केही मात्रामा भने सकारात्मक सङ्केतहरू भने देखिएका छन्, जसको प्रभाव नेपालमा पनि परेको छ। नेपालको एउटा महत्त्वपूर्ण क्षेत्र पर्यटन क्षेत्रमा पर्यटकहरूको आगमन ठप्प हुँदा यस क्षेत्रको भविष्यलाई लिएर पनि चिन्ताहरू व्यक्त भइरहेका छन्। तर अब पर्यटन क्षेत्रलाई नयाँ तरिकाले अगाडि बढाउनुपर्छ भन्ने आवाजहरू पनि बिस्तारै उठ्न थालेका छन् र योजना र सुझावहरू पनि निजी क्षेत्र होस् या सरकारी निकायबाट देखिन थालेका छन्। अब नेपालको पर्यटन क्षेत्रलाई कसरी उकास्ने, विगतकै जसरी नेपालमा पर्यटकहरूको सङ्ख्या गनेर बस्ने या पर्यटनको गुणात्मक विकासको लागि नयाँ नीति योजनाहरू तर्जुमा गरेर अगाडि बढ्ने, निजी क्षेत्र र सरकार बीचको हातेमालो के हो, निजी क्षेत्र कसरी अगाडि बढ्न चाहन्छ र निजी क्षेत्रका समस्याहरू के हुन् र निजी क्षेत्रलाई के गर्नुपर्छ, आज हामी यिनै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। जसका लागि हामीसँग हुनुहुन्छ नेपाल पर्यटन बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत तथा पर्यटन व्यवसायी प्रचण्डमान श्रेष्ठ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ प्रचण्ड सर। धन्यवाद। सुरुमा त कोभिडकै कुरा गरौँ। कोभिडले नेपालको पर्यटन क्षेत्रमा कस्तो प्रभाव पार्दैछ र यो प्रभावले हामीलाई कस्तो किसिमको सङ्केत दिँदैछ? खास गरिकन कोभिडको प्रभावको कुरा गर्दा म के भन्छु भने यो भूकम्प हुन्छ नि, टेक्टोनिक इम्प्याक्ट जस्तै नेपालको मात्रै होइन संसारको धेरै अर्थतन्त्रमध्ये सबभन्दा भल्नरेबल सेक्टरमध्ये पर्यटन क्षेत्र पर्छ। यो सेवा उद्योग हो। त्यसमा एउटै उद्योगी व्यवसाय नभएर विभिन्न उद्योगहरू समावेश भएको कम्पोजिट इन्डस्ट्री भन्छौँ। त्यसमा टेक्टोनिक इम्प्याक्ट चाहिँ भएको छ। नेपाल त्यसबाट अछुतो हुन सक्ने कुरै भएन। खास गरिकन नेपालको अहिलेसम्मको पर्यटन विकासको इतिहासमा हामी अन्तर्राष्ट्रिय पर्यटककोलाई लक्षित गरिरहेको क्षेत्र भएको हुनाले आन्तरिक पर्यटकलाई धेरै पछि र अहिलेसम्म पनि अझ हामी संस्थागत गर्न सकेको छैन। त्यसले गर्दाखेरि विश्वमा परेको र आफ्नो राष्ट्रभित्र परेको दुईटैको कारणले चाहिँ पर्यटन क्षेत्रमा चाहिँ अति टेक्टोनिक इम्प्याक्ट चाहिँ परेको छ। यसले हामीलाई कहिलेसम्म प्रभाव पार्छ, या भनौँ कोभिड पछि पनि मानौँ कोभिडको कुनै खोप आउला, भ्याक्सिन आउला र त्यसले केही हदसम्म समस्याको समाधान होला, तर यसको प्रभाव त दूरगामी रूपमा देखिन्छ नि। बिल्कुल। त्यो प्रभाव कहिलेसम्म पर्छ र कस्तो किसिमको पर्छ? अब यो प्रभावको अलिकता मूल्याङ्कन हुन सुरु गरिसकेको छ 4-5-6 महिना अगाडिसम्म। त्यसले के देखियो भने एउटा पर्यटक भनेको एउटा मानव हो, उसको दैनिकी जुन छ दैनिकीसँग आबद्ध जस्तै हो भ्रमण भनेको। तसर्थ यो अहिलेको इम्प्याक्ट सधैँ चाहिँ रहँदैन, तर प्रश्न कहिलेसम्म रहन्छ भन्ने जवाफ दिन अहिले पनि सकिएको छैन। तर विगतका यो 2-3 महिनामा के देखियो भने पर्यटकको भ्रमणको निर्णय गर्नु अगाडि दुईटा शब्दले असर पर्दो रहेछ। यो डर मानवमा पर्ने फियर, जुन चाहिँ यो कोभिड एउटा हेल्थ साइन्सबाट उब्जन भयो। त्यो हेल्थ साइन्सले चाहिँ यसका प्रिकसन के हो स्पष्टसँग गाइडलाइन गर्न नसकेको कारणले गर्दाखेरि अझ नेगेटिभली भन्यो भने हेल्थ साइन्सको फेलियरको नतिजा स्वरूप डर क्रिएट भयो। डरले गर्दाखेरि त्यो डर मानव जातिमा भएको डरलाई कसले क्यारी गर्यो भने यहाँ जस्तै मिडिया, पहिलाको जस्तो मिडिया होइन, अहिले मिडिया यति प्रोलिफरेट र ब्रड बेस भएको छ, त्यो मिडियाले टेरर क्रिएट गरिदियो। त्यसकारण यो टेरर र फियरको उपज सहित यो भ्रमणमा तेस्रो चिज प्रत्येक राष्ट्र जसले नीति बनाउँछ त्यसले चाहिँ रेस्ट्रिक्सनको चाहिँ नीति अपनाइदियो भ्रमणमा। यो तीनटाको परिणति स्वरूप अनिश्चितता र भ्रमणमा ठुलो इम्प्याक्ट परेको। अब तपाईँले भन्नुभयो जस्तै मैले के भने टेक्टोनिक इम्प्याक्टले चाहिँ ल्यान्डस्केप इज गोइङ टु चेन्ज। विश्वको पर्यटनको ल्यान्डस्केप भूधरातल चाहिँ परिवर्तन हुन्छ। त्यहाँनिर नेपाल जस्तो राष्ट्रले यो पर्यटन क्षेत्रबाट लिने फाइदाको लागि हामी के गर्नुपर्छ र कुन ओरिएन्टेसन जानुपर्छ भन्ने चाहिँ प्रमुख मुद्दा निस्किएको छ। अब यहाँनिर जस्तै अब मानौँ कोभिडबाट हामीले मुक्ति पायौँ भनेपछि के नेपाल विश्वका पर्यटकहरूको रोजाइमा पर्छ या पार्नलाई हामीले के गर्ने? किनकि पर्यटकहरू हिजो अरू देश घुमिसकेपछि या नेपाल आउँथ्यो होला, अब त मानिसहरूको रोजाइ या विदेशी पर्यटकहरूको रोजाइ अरू देश हुनसक्छ। त्यो आकर्षणलाई हामीले कसरी क्रिएट गर्न सक्छौँ? यहाँले भन्नुभयो जस्तै नेपाल रोजाइमा पर्छ कि पर्दैन भनेको केही सेगमेन्टेसन
हामीले केही नगर्दा पनि नेपाल रोजाइमा पर्छ। नेपालको पर्यटनको इतिहासमा 50 को डिकेडमा दशकमा जुन पर्यटकहरू हिमाल र पहाडको आकर्षणबाट आकर्षित भए हामीले कुनै योजना नीति बनाएर आकर्षण गरेको होइन। यो टाइपको केही सानो समूह हुन्छ भने अब नेपाल एउटा गन्तव्य स्थलको रूपमा अन्य गन्तव्य स्थल हाम्रो प्रतिस्पर्धी को हुन् त त्यो प्रतिस्पर्धीलाई हामीले वाच गर्नुपर्ने हुन्छ। उसले लिएको रणनीतिमा हाम्रो रणनीति चाहिँ फिट गर्नुपर्ने हुन्छ। त्यो प्रतिस्पर्धाबाट अगाडि बढ्न सक्यौँ भनेदेखि अब हाम्रो एक्सनको कुरा आयो। मैले भने अहिले त्यो एक्सनलाई सुरुमा फेयर भनेको थिएँ डर। त्यो डरबाट यो 4-5 महिनामा अन्तर्राष्ट्रिय विश्व पर्यटन मानचित्रमा चाहिँ अन्डरस्ट्यान्डिङतिर सिफ्ट भएको देखिन्छ। ठिक छ, डर त छ, सधैँ डर आएर त भएन। भ्याक्सिन आउला वा नआउला, भोलि के होला नहोला, हामी भ्रमण त गर्नु पर्यो नि। त्यो डिमान्ड सप्रेस भएकोलाई आउन सुरुवात गरिसकेको छ। त्यो सुरुवात गर्दाखेरि त्यो अन्डरस्ट्यान्डिङ बनाउनको हाम्रो एक्सन्स, हाम्रो क्रियाशीलता के हुन्छ भन्ने पोर्सन चाहिँ अति महत्त्वपूर्ण हुन्छ। म जोड्न चाहन्छु नेपालको यो अन्तर्राष्ट्रिय पर्यटनको परिवर्तित ल्यान्डस्केपमा नेपाललाई प्रशस्त रूपमा मैले अवसरहरू देखेको छु। तर त्यो अवसरलाई पहिचान गरेर अहिलेको वैचारिक क्रियाशीलताबाट हामीले लिनुपर्ने क्रियाहरू, एक्सन्सहरू अहिले लिएनौँ भने हामी पछाडि पर्छौँ, प्रतिस्पर्धी भन्दा हामी छुटमा पर्छौँ। तर त्यो के हुन् त? त्यो मानेमा त हामी कता कता अहिले साइलेन्ट जस्तो देखिएको छैनौँ र। एक्ज्याक्टली, अहिले चाहिँ केही क्रियाशील त भयो तर त्यसले चाहिँ निर्देशित एउटा कदमतिर जानुभन्दा पनि कता कता कन्फ्युजन भएको देखिन्छ। नीति निर्णायकको निकायहरूमा र अपरेसनल निकायहरूमा र व्यवसायी उद्योगीहरूमा पनि अलिकति अनिश्चितता आएको देखिन्छ। यहाँनिर म 2 टायर भन्छु। प्रत्येक राष्ट्रमा पर्यटनलाई गति दिनको लागि चाहिँ एउटा चाहिँ कोअर्डिनेसन भन्छौँ हामी, समन्वयको अति महत्त्वपूर्ण। त्यो सरकारी निजी क्षेत्रको बिचमा पनि विभिन्न उद्योगिक बिचमा यातायातको होला, एकोमोडेसनको होला, खानपिनको होला, त्यो कोअर्डिनेसन अति महत्त्वपूर्ण हुन्छ नि। दोस्रो चिज अपरेसनल एक्सन्समा चाहिँ एकपछि अरू कुन हुनुपर्छ, सिन्क्रोनाइजेसन। यो स्टेप्सहरू अगाडि हुनुपर्ने कुरा पछाडि, पछाडि हुनुपर्दा अगाडि गएर मिल्दैन। यो दुईटा कोअर्डिनेसन र सिन्क्रोनाइजेसनलाई चाहिँ हामीले राम्रोसँग मनन गरेर अगाडि बढ्न सक्यो भने कन्फ्युजन बढ्छ, हामीले अपर्च्युनिटी लुज गर्छौँ। यहाँले भन्नुभएको थियो अहिले चाहिँ एकदमै हामी पर्यटन व्यवसायसँग सम्बन्धित र पर्यटन क्षेत्रसँग सम्बन्धित सरकारी निकायलाई चाहिँ यो समन्वयलाई कसरी प्रभावकारी बनाउने र अपरेसनल एक्सन्सको सिन्क्रोनाइजेसन कसरी गर्ने भनेर चाहिँ स्थापित गर्ने मौका चाहिँ हामीले पाएका छौँ। जस्तै पर्यटकहरूलाई अहिले हामी त फ्लाइट नै बन्द छ, आउन सकिरहेको स्थिति छैन। तर नेपालमा पर्यटकहरू सुरक्षित छन् कोभिडकै बिचमा पनि भनेर हामीले हिजो पर्यटकहरू आउँदाखेरि उनीहरू स्वतन्त्र रूपले घुम्न पाएको थियो होला। उनीहरू स्वतन्त्र रूपले घुमिरहँदाखेरि नेपालका मठ मन्दिरहरू, ऐतिहासिक सम्पदा स्थलहरू या नेपालको माउन्टेनिङ तर्फ या एडभेन्चर टुरिज्मतर्फ आकर्षित हुने उनीहरूलाई त्यहाँ ल्याएर घुम्नको लागि, ती रमणीय क्षेत्रहरूको अवलोकन गर्नको लागि अहिले पनि त हामीलाई त कुनै कुराले बन्देज त गर्दैन नि। एउटा हामीले लिमिटेसनहरू क्रिएट गरिदिएर पर्यटकलाई ल्याएर उनीहरूलाई सुरक्षित रूपमा होटलमा राखेर उनीहरूलाई गन्तव्यसम्म पुर्याउने त्यो व्यवस्था गरिदिन सकेको खण्डमा यसरी हामीले बन्दै गर्नुपर्ने स्थिति त आउँदैन थियो होला नि, होइन? बिल्कुल, यो स्टेप्सहरू हुन्छ। जस्तो संसारमै त्यो डर निस्क्यो, डरबाट चाहिँ तपाईँको टेरर निस्क्यो, टेररबाट के भइदियो भने रेस्ट्रिक्सन्सको पोलिसी अपनाएपछि बन्द हुन गएको। अब खोल्नको लागि डरलाई हामीले के स्टेप लिएर कम गऱ्यौँ त? अथवा उसले चाहिँ त्यो अनसर्टेन्टीको लागि यति कुरा त एस्योरेन्स भयो नि। त्यो व्यवसायीले एउटा कर्पोरेट लेभलमा, कम्पनी लेभलमा कति हुन्छ र सरकारको लेभलमा कति हुन्छ भन्ने कुराहरू चाहिँ निश्चित गर्ने बेला भनेकै हो। पहिलो कुरो यहाँले भने नेपालको पर्यटन हेर्दा झन्डै अन्तर्राष्ट्रिय पर्यटकमा 80% भन्दा बढी त अन्तर्राष्ट्रिय हवाई यातायात बढाउँछन्। अब जबसम्म एउटै इन्टरनेसनल एयरपोर्ट छ, त्यो एयरपोर्टको इन्ट्री एक्जिटको प्रोटोकल्सहरू को आउनु पाउने र के गर्नुपर्ने, के भाउने पाउँछ भने निश्चित गर्नु पर्यो। त्यो नभइकन होटल जतिसुकै राम्रो, होटल जतिसुकै आफ्नो चाहिँ सेफ्टी मेजर्सले पनि काम गर्दैन। दिस इज वाट सिन्क्रोनाइजेसन आई मिन, मैले भन्ने खोजेको त्यही हो। त्यस कारण यो नेपालको परिप्रेक्ष्यमा पहिला अन्तर्राष्ट्रिय हवाई यातायात खुल्ला गर्दाखेरि हामीले अपनाउने प्रोटोकलहरूको चाहिँ निश्चित हुनु जरुरी भयो। त्यो निश्चित प्रोटोकलको आधारमा अनि हामी एउटा इन्फर्मेसन डिसमिनेट गर्छौँ। नेपाल खुला भयो तर कुन रूपमा त यो शर्तमा खुला भएको छ, त्यो शर्तबाट तिमीले पालना गर्यौ भने हामीले तिमीले गर्न सक्ने गतिविधि यो हो। त्यो गतिविधि बापत राज्य र हाम्रो व्यवसाय र पर्यटन क्षेत्रले तिमीलाई एस्योर गर्छ, डर कम हुन्छ, सेफ्टी मेजर्सको यो कुराहरू छन् भनेर यो सिक्वेन्सिङ गर्ने बेला अहिले भनेको कारणै त्यही हो। यो काम कसले गर्नुपर्ने हो? राज्यले गर्नुपर्ने हो या पर्यटन क्षेत्रसँग सम्बन्धित नेपाल टुरिज्म बोर्ड होला,
भाटा होला, टान होला आदि इत्यादि छन्, उनीहरूले गर्नुपर्ने हुन्छ के हुन्छ? यसमा चाहिँ अब ब्रडली त हामी सरकारी निजी क्षेत्र भन्छौँ र नेपालको इतिहासमा हेऱ्यौँ भने पनि सरकारको भूमिका फेसिलिटेसन, सहजीकरण र नीति निर्माण र पूर्वाधारमा सीमित भएको हामी पाउँछौँ। अहिलेसम्म पनि त्यही नै हो, फ्युचरमा पनि त्यही होला। र अर्को अपरेसनल एस्पेक्ट, सञ्चालन गर्ने र उसलाई चाहिँ जे सेवा दिनुपर्ने हो त्यो सेवा सम्पूर्ण निजी क्षेत्रमा गएको हामी देख्छौँ। अब यहाँले भन्नुभएको थियो कसले गर्ने भन्ने पोर्सनमा यो कोअर्डिनेसनको महत्त्वपूर्ण एउटा जिम्मेवारी लिनको लागि चाहिँ सरकारको आफ्नो इन्ट्रेस्ट, राष्ट्रपति हुन्छ, आफ्नो उद्देश्य हुन्छ भने निजी क्षेत्रको चाहिँ स्पष्ट छ, उसको चाहिँ नाफा नै हो। त्यसकारण सरकारले नाफा लिने व्यवसायलाई चाहिँ एउटा ट्र्याक डाउन गरिदिनु पर्यो। यो वातावरणमा तिमीले नाफामूलक हुन सक्छौ, नभनेसम्म त्यो नीतिबाट हुन सक्छ। अब त्यति मात्रै गरेर ठुलो भौतिक पूर्वाधार निजी क्षेत्रले बनाउन सक्दैन, त्यो पूर्वाधार राज्यको हुन्छ। अब पूर्वाधारमा म के भन्छु भने अब अरूले नमान्ला, नेपालको भौतिक पूर्वाधार त पर्यटकको लागि मात्रै होइन, जनतालाई पनि चाहिन्छ नि, त्यो पुग्दो त कहिले पनि भएन। तर हामी के गर्छौँ, पर्यटक जति पूर्वाधार भयो त्यसलाई पर्यटकीय प्रयोजनमा ल्याउने स्ट्राटेजी हुनुपर्छ, जुन ट्रेकिङ चाहिँ पदयात्रा महत्त्वपूर्ण उदाहरण हो। जहाँ बाटोघाटो छैन त्यहाँ पनि पर्यटकीय गतिविधि हुन सक्छ भने नेपालले एउटा लिड लियो नि। अहिले उदाहरण छ, बहराइनको राजकुमार आएर घुमिरहेको छन्। हामीले त्यस्ता अब ती टुरिस्टहरूलाई त हामी त इन्टरनेसनल्ली हामीले आह्वान गर्न सक्छौँ नि। सक्छौँ, बिल्कुल। हामी त पुरै साइलेन्ट अवस्थामा छौँ नि अहिले। अब साइलेन्टको कुरा गर्ने, अहिले चाहिँ हामीले यो मार्केटिङ बजारीकरण भन्छौँ नि, इन्फर्मेसनको डिसिमिनेसन विभिन्न बजारमा तिमीहरूमा अलिक कम भयो। तर म भन्छु यो बेला बढी गर्नुपर्छ। नेपालले यस्तो गरिरहेको थियो, अहिलेको इम्प्याक्ट कोभिडले हामी यो सोचाइ यो गरिसकेका कामहरू छन्, यसले तिमीलाई यो कुराहरू सेफ्टी मेजर्स हुन्छ अथवा त्यो सेफ्टी मेजर्स के अब स्पष्ट भनिदिन्छु। नेपाललाई अवसर के त भने एकैचोटि आइदिन्छु। हिजोसम्म नेपालको प्रडक्ट के थियो भन्दा ब्रडली 3टा प्रडक्ट थियो, पर्यटकीय प्रडक्टहरू। एउटा हो हलिडे रेक्रिएसनमा आउनेहरूले काठमाडौँको चाहिँ मोनुमेन्टल जोनको दृश्यावलोकन गर्थे, अनि पोखराकबाट चाहिँ पहाड पर्वत टाढाबाट हिमाली दृष्टिकोण हेर्थे र यो सफारी भन्छन्, जङ्गल सफारी चितवनमा गरिन्थे। 60 to 70% अफ द इन्टरनेसनल अराइभल चाहिँ यो गोल्डन ट्रायङ्गल को चाहिँ काठमाडौँ, पोखरा, चितवनमा सीमित थियो। अनि 20%, 15-20% चाहिँ एडभेन्चर टुरिज्ममा पदयात्रा, हिमाल आरोहणमा थिए भने रिसेन्टली अलि बढ्दो यो पिलग्रिमेजमा लुम्बिनी, तपाईँको मुक्तिनाथ धार्मिक क्षेत्र, यो 3टा मात्रै हो। अब चेन्ज ल्यान्डस्केपमा हामीले के गर्नु पर्यो त भने यो डरलाई कम गर्नको लागि हामी परम्परागत एउटा धार्मिक सांस्कृतिक शैलीका जीवनशैलीका कुराहरू चाहिँ अहिले हाइलाइट गर्ने चाहिँ सुवर्ण अवसर हो। अनि तपाईँले भन्दै हुनुहुन्छ कि हामीले अब बेच्ने प्रडक्टहरू एक्ज्याक्टली के हुन सक्छ? प्रडक्ट चाहिँ 3टा एलिमेन्टले बन्छ। एउटा स्थान विशेष, साइट, स्थल। दोस्रो कुरा त्यहाँ गर्न सकिने गतिविधिहरू, आएका मान्छेलाई आकर्षणका गतिविधिहरू। तेस्रो त्यहाँ गइसकेपछि हुनु उपलब्ध सुविधाहरू, facilities, activities and sites is the combination of tourism product. यहाँले सुरुमा उठाएको जस्तो यसमा संलग्न निकाय फरक पर्यो। स्थल कसको त? निजी क्षेत्रको त हुँदैन। स्थल त सरकारको हो कि नेपालको हो कि जनताको त? त्यहाँनिर हामी गाह्रो पर्यो। सरकार भने कसको त? अब पनि झन् यो अहिलेको फेडरलिजमको असरमा त प्रान्तीय सरकारको कि स्थानीय सरकारको हो कि केन्द्रीय सरकारको? कसको हो? हिमाल कसको हो? ताल कसको हो? धार्मिक स्थल कसको? दिस इज वान क्वेसन वी हेभ टु क्लियर एट दिस पोइन्ट अफ टाइम। स्थल को नियन्त्रण र त्यसलाई व्यवस्थापन र त्यसलाई प्रस्तुतिकरण गर्ने जिम्मा यसको हो भनेर रणनीति बनाउने। दोस्रो कुरा त्यहाँ चाहिँ चाहियो के त? गतिविधि उत्पादन सरकारले सक्दैन। उल्लेखलाई परमिसन अनुमति दिने वा नदिने हुन्छ। त्यो गतिविधि पहिचान गर्ने चाहिँ निजी पर्यटन व्यवसायीको हुन्छ। यहाँ त योग गराए हुन्छ, यहाँ त पौडी खेलाउने हो कि साइक्लिङ गराउने हो कि या त घुमाउने हो कि यसमा आरामसँग बसाउने हो कि उडाउने हो कि अल दिस गतिविधि होल्ड कसरी गर्ने। अनि तेस्रो चिज त्यो गर्नको लागि चाहिने सुविधा, बस्ने सुविधा, एकोमोडेसन हो कि अथवा त्यो के चाहियो, यसमा चाहिँ निजी क्षेत्रको लगानी परिचालन हुन्छ जुन सरकारले गर्दैन। त्यो लगानीको लागि आकर्षण गर्नको लागि चाहिँ सरकारको नीति चाहिँ त्यहाँ ब्याकअप हुनुपर्छ। त्यस कारण यो समन्वयात्मक प्रभावकारिता चाहिँ महत्त्वपूर्ण पक्षमा अब अवसर कहाँ देख्छु भने म यो विगतका प्रडक्ट्सबाट चाहिँ ल्यान्डस्केप चेन्ज भएपछि जुनसुकै होस्, पदयात्रा नै होस् अथवा पिलग्रिमेज नै होस् अथवा हलिडे रिक्रिएसन नै होस् नेपालको विगतमा, त्यसमा एलिमेन्ट चाहिँ थप्ने मौकै हो। त्यो एलिमेन्ट के भने हाम्रो परम्परागत ज्ञानको
हामी एउटा विभिन्न जाति भएको देश होइन र त्यहाँ प्रत्येक जातिको उठ्न साथै जाडोमा पनि हामी चाहिँ अर्कै लुगा लाउँछौँ, भित्र घर पस्दाखेरि जुत्ता फुकाल्छौँ, हात धुन्छौँ। यो हाइजेनिक र सेफ्टी जुन कोभिडले ल्याएको डरमा यो हाम्रो परम्परागत ज्ञान र विचारलाई इन्टिग्रेट गर्ने प्याकेजमा यो मौका हो। त्यो प्रत्येक होटलमा बस्दाखेरि अन्तर्राष्ट्रिय स्तरको त हुन्छ, तर हाम्रो परम्परागत ज्ञान अनुसार यो मेजर्स लिएको छौँ, यसले चाहिँ हामीले इस्टाब्लिस्ड सेफ्टी चाहिँ एस्योर गर्छ भन्ने यो डिसिमिनेसन मार्केटिङ गर्ने टाइम यो चुप लाएर बस्ने बेला भने साइलेन्ट हुनु हुँदैन। अब यो मार्केटिङ गर्ने काम नेपाल टुरिज्म बोर्ड एक्ज्याक्टली। तपाईँ आफै पनि नेपाल टुरिज्म बोर्डको कार्यकारी अधिकृत भएर बसिसकेको व्यक्ति हो। अहिले नेपाल टुरिज्म बोर्ड यी भूमिकाहरूमा अग्रसर भएको देखिन्छ कि ऊ कोभिडले हाइसन्चो मानेर बसिरहेको स्थिति हो? त्यसको चाहिँ अब बोर्डको चाहिँ संरचना यसको क्रिटिकल्ली भन्दाखेरि के भयो भने यसको चाहिँ अवधारणा चाहिँ सरकार र निजी क्षेत्रको त्यही समन्वयको लागि संस्थागत ढाँचामा स्थापित एउटा स्ट्याचुटरी बडी हो। तर विगत 15-12 वर्ष म पनि यहाँले भन्नुभयो संलग्न भएँ, के अनुभव गर्दै गयौँ भने निजी क्षेत्र भनेको को त, सरकारी क्षेत्र भनेको को त। सरकारी क्षेत्रमा पर्यटन मन्त्रालय पनि सरकार हो नि, गृह मन्त्रालय पनि हो, स्वास्थ्य मन्त्रालय पनि हो। अब अहिले आजकल हेर्नुहोस् तपाईँ कोभिडको सिलसिलामा स्वास्थ्य मन्त्रालयको दैनिक प्रवक्ताले भन्छ यति बढ्यो, काठमाडौँमा बढ्दैछ, ग्राफ हेर्नुहोस् त, यो त साह्रै सङ्क्रमण बढ्दैछ। त्यो ग्राफले पर्यटनलाई आकर्षण गर्न सकिँदैन। हामीले त्यो ग्राफ त बढेको तथ्यलाई हामी बिगार्न पाइँदैन, ट्रुथ हो, तथ्य हो, तर अर्को फिगर देखाउनु पर्यो जो प्रस्तुतिकरणको क्षमता भन्छौँ हामी। हाम्रो चाहिँ जम्मा 3 करोड जनसङ्ख्या मध्ये यति सङ्क्रमित भयो, यति हामी परीक्षण गऱ्यौँ, यसको रेसियो यति मात्रै हो, यसको उपचार यति भएको छ, त्यसकारण अन्य प्रतिस्पर्धी गन्तव्यस्थलको दाँजोमा हामी पछाडि छैनौँ। तर यसको मतलब हामी बस्दैनौँ, यसलाई अझै हामी गर्नलाई यो एक्सन लिँदैछौँ भन्ने यो प्रस्तुतिकरण, यो दैनिक प्रस्तुतिकरण चाहिँ पर्यटन मन्त्रालयको हुनुपर्थ्यो। जसरी स्वास्थ्य मन्त्रालयको प्रवक्ताले भन्छ उसँगै मिलाएर प्रस्तुत गर्नमा हामी पछाडि पर्यौँ भन्ने, त्यो कसले गर्ने भन्दा टुरिज्म बोर्डको। अब टुरिज्म बोर्डको चाहिँ संरचनामा के चुनौतीमा च्यापियो भने न सरकारको क्यारी गर्ने न निजी क्षेत्रको खोजेको, दुइटैको चाहिँ सम्मिश्रण खोजेको हुन गयो, न सरकारको न निजी क्षेत्रको। अब निजी क्षेत्रको प्रतिनिधित्व गर्ने त्यहाँ संस्थागत व्यवस्थामा पनि ती व्यक्तिहरू, ती सदस्यहरू जो बोर्डमा छन् उनले त्यहाँ निर्णयको लागि जुन डेलिभरेसन गर्छ त्यो डेलिभरेसनको एकाउन्टेबिलिटी निजी क्षेत्रका सम्पूर्ण समुदायसँग लिङ्केज भएन। मैले यो गरेको यसप्रति म जवाफदेही हो भनेको स्थापित भएन। निजी क्षेत्रको पहिचान पर्यटन क्षेत्रमा होस् या नेपाल टुरिज्म बोर्डमा होस् त्यो के अहिले घालघुल भएको हो? यसकारण त्यो स्पेसिफिक नभएर समस्या भएको होइन। जुन बेला त्यसो गठन गर्दाखेरिको निजी क्षेत्रको परिकल्पना गरिएको थियो र नेपालमा धेरै परिवर्तन भयो 10-15 वर्षमा, त्यो परिवर्तित परिस्थितिलाई पर्यटन बोर्डको ढाँचामा पनि रिफर्म सुधार गर्नु जरुरी थियो। यहाँले भन्नुभएको जस्तै नभए त गोलमाल भइहाल्छ। को निजी क्षेत्र उसले भनेकोमा जवाफदेही हुने कि नहुने, जब ऊ त्यहाँ रिप्रेजेन्ट गर्नुको लागि कसको ब्याकिङबाट जाने, कसको सपोर्टबाट जाने, कसले नियुक्ति गर्ने, यी चाहिँ गोलमाल त पक्कै भएको। त्यसकारण मेरो एउटा व्यक्तिगत अनुभवको धारणा मैले के भन्छु भने नेपालको निजी क्षेत्र पर्यटनका चाहिँ के सेगमेन्टेसन छ। एकोमोडेसन इन्डस्ट्री, ट्राभल अपरेसन इन्डस्ट्री, अब एयर ट्रान्सपोर्ट अपरेसन, 3-4वटा त प्रत्यक्ष देखिएको छ, अरू पनि छन् अप्रत्यक्ष रूपमा। प्रत्यक्ष रूपमा भएकाहरूको सङ्गठित एउटा भोलन्टियर एसोसिएसनहरू, अर्गनाइजेसन छन्। तिनीहरूको भोइसलाई चाहिँ यो सङ्गठित संस्थामा केही न केही स्थान दिनु आवश्यक भयो, जसले गर्दाखेरि उसले भनेको गरेको निर्णयहरू गलत भयो भने त्यो सबै चाहिँ constituency of the tourism will be responsible and accountable, जो सरकारलाई पनि सजिलो हुन्छ। नभए के भयो निजी क्षेत्रले आफ्नो नाफा भएन, व्यवसाय भएन, सरकारलाई गाली गर्ने हुन्छ, सरकारले पनि राष्ट्रको हितमा तिमीहरूले गरेनौ भन्ने, यो एक अर्काको ब्लेम गेममा सीमित हुने अवस्था होइन। यो कोभिडले हामीलाई यो अपर्च्युनिटी दिएको छ, खास गरिकन पर्यटन क्षेत्रको लागि यो स्ट्रिमलाइन गर्नको लागि संस्थागत रूपमा टुरिज्म बोर्डको कार्य सुधार गर्नुपर्ने, प्लस हाम्रो प्रडक्ट डेभलपमेन्टमा तीनवटा स्थान विशेष गतिविधि र तपाईँको सुविधाको लगानीमा कसरी परिचालन गर्ने, तत्पश्चात बजारीकरण गर्नको लागि निजी क्षेत्रले उत्पादित वस्तु प्रडक्टहरूलाई चाहिँ टुरिज्म बोर्डले गन्तव्य स्थलको रिप्रेजेन्ट गरेर यो उद्गम बजारहरूमा ब्रान्डिङ स्थापित गर्ने काममा चाहिँ लाग्यो भने यो सेग्रिगेसनलाई चाहिँ राम्रो सिन्क्रोनाइज। टुरिज्म बोर्डले पनि हजुर हामीहरू मार्केटिङको लागि विदेश जान्छौँ, विभिन्न मार्टहरूमा हामी सहभागी हुन्छौँ, त्यहाँ हामीले नेपालको प्रडक्टको विषयमा कुराकानी गर्छौँ, सेमिनार गोष्ठीहरू गर्छौँ, उनीहरूलाई हामीले इन्फर्मेसनहरू रिले गर्छौँ। अहिले त्यो सम्भव नहोला,
तर हामीसँग त अहिले डिजिटल प्लेटफर्म त ठुलो मात्रामा छ। तर नेपाल टुरिज्म बोर्डले त्यो डिजिटल प्लेटफर्मलाई त्यो लेभलमा युज गरेकै छैन जुन लेभलमा युज गर्नु पर्थ्यो। आज हामीसँग श्रीलङ्का हामी जस्तै होला, उसले त्यो प्लेटफर्म युज गरेर आएको छ, मालदिप्सले युज गरेर आएको छ भने हामीले किन त्यो प्लेटफर्म युज गर्न सक्दैनौँ? त्यो नीतिगत समस्या हो या त्यो निर्णय क्षमतामा कमजोरी यो नेतृत्वको? मैले भने यहाँले भने वास्ते 10-20 वर्षमा चाहिँ यो डिजिटाइजेसन अथवा आइटीको प्रयोग चाहिँ मिडियामा प्रशस्त भएको छ। त्यो मिडिया अनुसार प्रत्येक उद्योग चाहिँ अब यो आइटीलाई एडप्ट नगरिकन सम्भव छैन। पर्यटन त कुरै भने यहाँले भन्नु वास्ते मैले अहिले पनि भने मिडियाको टेरर क्रिएट गरेको चाहिँ आइटीकै माध्यमबाट हो नि। त्यसै भएर अब टुरिज्म बोर्डले पनि त्यो सिफ्ट चाहिँ गर्न प्रयास नगरेको होइन, गरिरहेको छ। तर यहाँले भने त्यो देखिएको छैन, अझ पुगेको छैन भन्नु स्वाभाविकै हो। त्यो किन पुगेन र त्यो देखिएन भन्ने प्रश्नको जवाफ हेर्दाखेरि अहिलेकै कुरा आयो, सरकारको म्यान्डेट उसलाई चाहिन्छ, निजी क्षेत्र उसलाई सपोर्ट गर्नुपर्छ। यो दुईटा एक ठाउँमा ल्याइसकेपछि मात्रै उसको प्रभावकारिता देखिन आउँछ। दुईटालाई एक ठाउँमा ल्याउने काम पनि फेरि टुरिज्म बोर्डकै त होला नि। दुवैतिर अलिकति तानेर म यो गर्दैछु भनेर अस्योर गर्न सक्यो भने त त्यो किन सम्भव छैन होला? सम्भव छ, त्यो किन भएन भन्ने प्रश्न आउँदैछु म। जहाँ पर्यटन बोर्डमा यो नीति निर्णय, पर्यटन क्षेत्रको नीति गर्ने त बोर्डै हो, नीति निर्णय त्यो गर्ने ठाउँमा प्रतिनिधित्व गर्ने निजी क्षेत्रका व्यवसायहरूले सम्पूर्ण पर्यटन निजी क्षेत्रको चाहिँ प्रतिनिधित्व गरेको देखिएन। कता कता आफूसँग सम्बन्धित क्षेत्रको, अब चाहे त्यो एडभेन्चर्स होला, एकोमोडेसन होला अथवा के क्षेत्रको त्यतिमा सीमित रहन सुरु गरे, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनौँ स्पष्ट रूपमा त्यहाँ देखियो। त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्जेलसम्म सम्पूर्ण निजी क्षेत्रको चाहिँ वान भोइस आउँदैन। वान भोइस नआएसम्म अहिलेको डिजिटाइजेसन गर्ने कि मार्केटिङ गर्ने कि कहाँ गर्ने कि कुन प्रडक्ट डेभलपमेन्ट कुनै पनि निर्क्योल गर्न नसकेको स्थिति कता कता झल्किएको देखिन आयो। तसर्थ सुधार गर्ने हो भने चाहिँ सम्पूर्ण निजी क्षेत्रको तर्फबाट प्रतिनिधित्व गराउन सक्यो, सरकारले प्रतिनिधित्व गराउने होइन, त्यो चाहिँ सुधार गर्नुपर्ने हो। अथवा त्यसले गरेको फेलियर भयो भने त्यसले कल ब्याक पनि गर्न सकोस्। तिमीले गरेको काम भने त्यो अर्को मान्छे राम्रो मान्छे जान्छ। किन यो प्रजातान्त्रिक पद्धतिमा बोर्डको संरचनामा पनि जुन एउटा स्ट्याचुटरी प्रोभिजन छ त्यसमा सुधार चाहिँ अति आवश्यक छ। यो गर्ने बेला पनि यही नै अहिलेको अवसर हो भन्छु म। त्यो भने यहाँले भन्नुभयो जस्तै जति हाम्रो क्षमता छ, जति हाम्रो चाहिँ अब स्किल छ, त्यति आधारमा मात्रै पनि हामीले अन्तर्राष्ट्रिय जगतमा नेपालको गन्तव्य स्थललाई स्थापित गर्न सकिन्छ। र म एउटा थप्न चाहन्छु, नेपालको अर्थतन्त्र हेर्ने हो भने हामी चीन र भारतको बिचमा रहेको दुईटी लार्ज स्केल इकोनोमीको बिचमा अरू कुनै पनि वस्तुमा हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। चीन र भारतकोसँग उत्पादनमा एउटै चिज हामी दुईटैसँग प्रतिस्पर्धा गर्न सकिने कम्पिटिभ एडभान्टेज भनेको पर्यटन मात्रै हो। र धेरै दुईटा राष्ट्रले हामीसँग सिकेको पनि हामी इतिहास छ। मै दुईटै राष्ट्रमा बेला बेलामा गएर आफ्नो अनुभवहरू बाँडेको छ। उनीहरूले त्यसलाई अगाडि बढायो, हामी पछाडि पढ्यौँ। अब एउटा मेरो यहाँ जिज्ञासा पर्छ सर कि जस्तै नेपाल टुरिज्म बोर्डमा आउने नेतृत्व या बोर्डमा बस्ने सदस्यहरू नेपालको धरातल अनुसारको हुनुपर्ने हो या इन्टरनेसनल मार्केटलाई रिकग्नाइज गर्न सक्ने खालका व्यक्तिहरू त्यहाँ भइदिएको खण्डमा अझ हामी राम्रो गर्न सक्थ्यौँ? हो नि, पर्यटन चाहिँ दुई पाटाका छन्। पर्यटन क्षेत्रले एउटा ग्रामीण क्षेत्रमा रहेको स्थानीय समुदायको इन्ट्रेस्टलाई पनि रिप्रेजेन्ट गर्नुपर्छ। साथसाथै यहाँले अन्तर्राष्ट्रिय पर्यटक ल्याउने हो भने अन्तर्राष्ट्रिय पर्यटन बजार र त्यो बजारले के खोजेको छ त्यो समेत ज्ञान भएको, विस्तृत ज्ञानको जरुरी छ। त्यो एउटै मात्रै ज्ञान भएको, अन्तर्राष्ट्रिय मात्रै भएको, स्थानीय मात्रै भएकोले पुग्दैन। त्यो अलिक गाह्रो चाहिँ छ। त्यो ब्रडर भ्यू भएका व्यक्तिहरू रिप्रेजेन्ट कसरी हुनसक्छ भनेदेखि निजी क्षेत्रले आफै चाहिँ एउटा ब्रेन स्टर्मिङ गरोस्, कसको प्रतिनिधित्व भयो भने यो रिप्रेजेन्ट हुनसक्छ, आफ्नो कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा होइन। अथवा उसले कन्फ्लिक्ट अफ देखियो भने त्यसलाई पुल ब्याक पनि गर्न सकियोस्। त्यो प्रावधान चाहिँ जरुरी भयो। सरकारको तर्फबाट विभिन्न निकायहरूको बिचमा चाहिँ ब्रेन स्टर्मिङ हुन्छ। पर्यटनको कहाँ गर्ने त? जस्तो स्वास्थ्यले भन्छ खोल्ने बेला भएको छैन, पर्यटनले भन्छ खोल्नु पर्यो, यो निर्कल कहाँ हुन्छ त? यसको एपेक्स बडीमा पोलिसी लेभलमा हामीले के मेजर्स लिएर तिम्रो कन्सर्न के, त्यो कन्सर्नलाई यसरी एड्रेस गर्छौँ र यति हदसम्म हामी खोल्न सक्छौँ भन्ने निर्क्योल गर्ने पोलिसी डायलग पहिला राष्ट्रिय योजना आयोगमा हुन्थ्यो। अब कता कता यो सेक्टरल पोलिसी भन्छौँ हामी, गृहको होला, उसको इमिग्रेसनको होला भने सबै त्यो गर्ने ठाउँहरू चाहिँ यो झन् यो निर्क्योल गर्न जसरी टुरिज्म बोर्डको टुरिज्म बोर्ड अपरेसन लेभलमा भयो, केन्द्रीय लेभलको पोलिसीगत रूपमा मिनिस्ट्रीको बिचमा पनि एकचोटि बनाएको थियौँ हामीले, सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा चाहिँ पर्यटन परिषद भने यसैको लागि बनाएको थियो। त्यो प्रभावकारी भएन। आफ्नो भएसम्म त सेगमेन्टेसन छुट्टिएसम्म, फ्रेगमेन्टेसन भएसम्म पर्यटन अगाडि बढ्न सक्दैन। नेपालको पर्यटन क्षेत्रमा अवसर र चुनौती के अवसर हुँदा हुँदै पछि पर्नुको मुख्य कारण नै त्यही हो।
बोर्ड बनाउँदाखेरि पनि मन्त्रालय छुट्टै गठन गरिसक्दाखेरि पनि हुँदाहुँदै पछि पर्नुको कारण यो समन्वयात्मक ढाँचालाई संस्थागत गर्न हामी पछाडि परेका छौँ। अब हामीले सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने योजना सार्यौँ, त्यस अनुसारको प्रचार प्रसार पनि गऱ्यौँ। अहिले पनि प्रचार प्रसारका ती स्ट्याचुहरू सामग्रीहरू हामी काठमाडौँका विभिन्न ठाउँहरूमा देख्छौँ, अन्तर्राष्ट्रिय रूपमा पनि होलान्। अब हामीले के गर्ने? अब यहाँलाई म प्रश्न गर्छु, किनभने यसको यस्तो यो वर्ष लक्षित अभियान जुन छ 1998मा नेपाल भ्रमण वर्ष हामीले सुरु गऱ्यौँ। त्यो बेला म पर्यटन विभागको महानिर्देशकै थिएँ। त्यसपछि गएर नेपाल पर्यटन वर्ष मनायौँ 2011मा, त्यो बेला बोर्डको प्रमुख कार्यकारी थिएँ। त्यसको पछाडि कारण कसैले पनि सोधेनन् 1998 को भ्रमण वर्ष किन बनाउनु पर्यो र नेपाल पर्यटन वर्ष किन बनाउनु पर्यो भन्नेको पछाडिको महत्त्वपूर्ण छ। 2020 गर्नुको पछाडि त्यो कारण स्पष्ट नभएसम्म अगाडिको बाटो पनि स्पष्ट हुँदैन है। 1998मा के भयो भने नेपाल चाहिँ यो इन्भाइरोमेन्टल पोल्युसनमा अन्तर्राष्ट्रिय पत्रिकामा साह्रै व्यापक भयो। पोल्युसन, एयर पोल्युसन, हाइएस्ट पोल्युसन, अथवा ट्रेकिङमा जाने ठाउँमा चाहिँ हाइएस्ट जङ्कयार्ड, यस्ता खालका कुरा नकारात्मक कुराहरू आइसकेपछि त्यसलाई एड्रेस गर्नको लागि हामीले एउटा अभियान सुरु गर्यौँ। त्यसमा के भन्यौँ भने हो कलङ्कीदेखि काठमाडौँको चाहिँ सबै पर्यटक आउँछ, कलङ्कीदेखि नारायण गोपाल चोकसँग चाहिँ पोल्युसन हो, त्यो पनि भेहिकलको पोल्युसन। त्यहाँबाट इफ यु गो 10 मिनट्स एवे यस्तो साङ्ग्रिला भन्ने इस्टाब्लिस गर्नको लागि गइयो। त्यसको त्यहाँ फुड स्टेप पनि छोडेर गयो। के भने त्यसमा विभिन्न ग्रामीण क्षेत्रमा पर्यटन दायरा बृहत गर्न र आन्तरिक पर्यटकको पहिचान पनि त्यसले लिएर आयो। र विभिन्न क्षेत्रमा के गर्ने क्षमता त कम छ, सानै समुदाय, उसले कमसेकम यो महोत्सव उत्सवहरू अर्गनाइज गर्न सक्ने क्षमता भोलन्टियर वेमा। पर्यटन के हो, नेपालको पर्यटन कसरी बढिरहेको छ र के हो भन्ने कुरालाई रिकग्नाइज गराएर अनि ब्रोडन भयो। ग्रामीण क्षेत्रमा ब्रोडन भएको चाहिँ उपलब्धि हो 1998 को। 2011मा के भयो भने त्योभन्दा अगाडि कारण के हो, 10 वर्षसँग द्वन्द्वमा रहेको राष्ट्र, सधैँ बन्द हडताल हुने राष्ट्र, कुनै पनि विदेशी चाहिँ ट्राभल अपरेटर नेपाल बेच्न चाहँदैन थिए, रेकमेन्ड गर्न चाहँदैन। त्यसलाई एड्रेस गर्नको लागि नेपालका सम्पूर्ण यो कन्फ्लिक्टिङ फोर्सेसहरू एक साथमा आइसके र डेमोक्रेटिक नर्म्स र भ्याल्युजलाई चाहिँ संस्थागत गर्न जुटिसकेको छ। यो बेलामा तिमीले नेपाल भ्रमण गरेर $1 मात्रै खर्च गरिदियो भने नेपालको डेमोक्रेटिक भ्याल्युजलाई संस्थागत गर्न महत्त्वपूर्ण योगदान पुग्छ भन्ने मेसेज लिएर 2011 स्टार्ट भयो। अब म प्रश्न गर्छु 2020 के को लागि त? खालि अङ्क मात्रै त होइन, अङ्क बढ्दैमा पैसा कम भयो भने काम छैन। त्यस कारण यो 2020लाई अब यहाँले भन्नुभएको यस्तो दुर्भाग्यवश यसपालि त्यो प्रोग्राम भएन। जति खर्च भयो त्यसको एकाउन्टेबिलिटी को त, त्यो पनि भएन। अब गर्ने के भन्ने पासमा यही नयाँ परिवर्तित ल्यान्डस्केपको आधारमा नेपालले तयार गर्नुपर्ने उपजहरू र बजारीकरणका दुईटा एस्पेक्ट, के बेच्ने कसलाई बेच्ने, यो दुईटाको आधारमा रणनीतिको स्थापित गरेर रणनीतिलाई चाहिँ राष्ट्रभित्रको सम्पूर्ण निकायको समर्थन चाहिन्छ भने राष्ट्रिय अभियान चाहियो, अथवा पर्दैन यसलाई बजारीकरण मात्रै हो भने अन्तर्राष्ट्रिय बजारसँग आबद्ध गर्ने तरिका के हो त्यतापट्टिको फोकस हुन्छ। यो उद्देश्य नै फरक हुन्छ यो अभियानको। अब हामीलाई अभियानको आवश्यकता हो या अरू केही कुराको आवश्यकता? अभियान आउनुभन्दा अगाडि यो परिवर्तित स्थितिको रणनीति, प्रडक्टको रणनीति, बजारीकरणको रणनीति र परिवर्तित स्थितिमा त्यो इस्टाब्लिस गरेपछि अनि अभियान चाहिँ कुन बेला कुन लक्ष्य लिएर कुन ठाउँमा कस्तो अभियान गर्नुपर्छ निर्धारण हुन्छ भन्ने मेरो। 2020 यो मानेमा हतार थियो होइन, 2020 को हतार होइन, 2011मा गरियो। अब 10 वर्षपछि फेरि गर्नु पर्यो भन्ने एकदमै फ्रेजाइल आधारमा अवस्थित भयो र त्यसका तपाईँ गतिविधि पनि के गरियौँ त? 2011मा पनि हाम्रो दशरथ रङ्गशालामा तामझाम समेत उद्घाटन गरियो, 2020मा पनि त्यही गरियो। त्यसबाट पर्यटक आगमन थप हुन्छ त? लिङ्क देखिएन। हामीले नयाँ पर्यटकलाई कुन प्रडक्ट डेभलप गऱ्यौँ, कुन ठाउँमा व्यापकता दिएर सानै समुदायलाई पनि संलग्न गराउनु प्रयास गऱ्यौँ र कुन बजारमा नयाँ पेनिट्रेसन गऱ्यौँ भने तिनटैको स्पष्टता नभएको हुनाले त्यो अभियान अगाडि बढ्न गाह्रो भएको। उद्देश्यविहीन थियो त्यो मानेमा बुझ्दाखेरि होइन? उद्देश्य हेर्दा हामीले के देख्यौँ, पर्यटक ल्याउने मात्रै थियो, 20 लाख मात्रै देखियो, 20 लाख बाहेक अरू केही सङ्ख्या मात्रै हेरियो। अब सायद म प्रत्यक्ष रूपमा व्यक्तिगत रूपमा संलग्न नभएको नाताले थाहा नहुन सक्छ, भित्र कुराहरू हुन सक्छ, तर हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ त्यसमा अझ पनि बढी एक्सर्साइज चाहिन्थ्यो, जुन अहिले मैले भनिरहेको छु। अब पनि अभियान गर्नुपर्छ, कहिले गर्ने, कुन उद्देश्यलाई लिएर गर्ने भन्नेलाई यो तीनटा एक्सर्साइज भइसकेपछि मात्रै निश्चित हुन्छ। स्पेसिफिक सेगमेन्ट लिएर एडभेन्चर टुरिज्मको मात्रै अभियान गर्ने हो कि, अब एडभेन्चर टुरिज्मको मात्रै हो भने कुन कन्ट्रीमा कुन जियोग्राफिकल लोकेसनमा कस्तो समूहलाई निश्चित हुन्छ, अथवा होइन राष्ट्रभित्रको अहिलेको पोलिसी कोअर्डिनेसनको लागि अभियान चाहिएको बाहिर होइन।
यो चाहिँ एनोमालिजहरूलाई चाहिँ इस्टाब्लिस गर्न चाहिएको हो कि अथवा अपरेसन लेभलमा एकोमोडेसन इन्डस्ट्री भर्सस ट्राभल अपरेसन इन्डस्ट्री अथवा ट्रान्सपोर्ट इन्डस्ट्रीको बिचमा नीतिगत सामञ्जस्य एउटै भोइस गर्नको लागि गर्ने हो कि भर्खर सुन्नुभयो होला प्राइभेट सेक्टरले पनि एउटै भोइस गर्नुपर्छ भने बेला बेलामा आउँछ तर बेलामा एकवटा भोइस हुन गाह्रो पर्छ किनभने कन्फ्लिक्ट अफ इन्ट्रेस्टले त्यो ल्याउने मेकानिजमको एब्सेन्स भएको हो कि बोर्डले मात्रै नसकेको हो कि अब बोर्डमा सुधार गर्नुपर्ने हो यो 3-4 कुरा निर्धारण भएपछि मात्रै अभियानमा जानु उपयुक्त हुन्छ भने गर्दा हस् हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु त्यसको लागि तपाईँलाई धन्यवाद थ्याङ्क यू दर्शकवृन्द एपी टक टाइमको आजको समय सकिएको छ र आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाल पर्यटन बोर्डका पूर्व कार्यकारी अधिकृत तथा पर्यटन व्यवसायी प्रचण्डमान श्रेष्ठ। आजको कार्यक्रमको निर्धारित समय सकिएको हुनाले बिदा दिनुहोस्। नमस्कार।